नमस्ते गाइस, कस्तो छ सबैजना? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु होइन। Thank you.
طلع طلع كده كويس. सक्छौ गडा हो चकड गर हैन टक आमा मामा सेट खतरा छैन त यो ल च्यालेन्ज ल कुटा नतै पट्यो यो अन्त शैली हो गडा हो यो अन्त मजा कुटा नतै गर्न हामी गर्दै हुन्छ साथीले चलिदिएको थियो होइन
Take it, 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 take it
रोड निकल पर्ने कुरा रोड यतातिर छैन हामीले यताकता घुमेर आएको बाटोले होइन टक्का जानेको फेरि एउटा गोरु बाटो खोज्नु पर्ने हुन्छ कुरा हो होइन अब जान सक्छ होइन गोरुको रोड निकल जस्तो लाग्यो मलाई होइन टक्का होइन टक्का यहाँबाट हामी निस्किन्छौँ कुरा हो अनि कस्तो जस्तो परिरहेको भएर होइन त्यो त हामी स्वाद ए हतियार डम्बरसी लुगा अब रोडै पनि चिन्ने साथी यहाँबाट रोडै निस्किन्छौँ हामी केटा हो जङ्गलको लगाएको जङ्गल मात्र जङ्गल मात्रै हान्ने आउँछ हामीले पनि हान्न हुने रे गाडी कहाँबाट कहाँ आइपुग्ने केटा हो होइन हामी सबै कतारको डेम्बर पुगिने कुरा होइन यस्तोमा त नगर्नु होला नि अहिले त अब त्यो हुलीहरू हात भइसक्यो नि त त्यही भएर हामीले कहाँ निस्क्यो हामी कहाँको बुद्ध चोक रोड खोइ कता उता उता कता राइट साइड रोड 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 मेन रोड यो त आर्मी ब्यारक निस्कियो त आर्मी ब्यारक होइन अगाडि हस्पिटल हो त्यो सरकारी हस्पिटल ए ल ठिकै निस्किएको छौँ कुरा होइन हामी बाटै बाटो जाने होइन बाटै पुगाउँछु बाटो ल्याएको हेरौँ न त्यो बाटो पनि त पुगाउँछु जस्तो लाग्यो मैले भनेको त्यस्तो ओ ए ब्रेक नलाएर अरू यस्तो डेन्जर छैन यो भएको तर ब्रेक मैले आफ्नो गर्नुपर्ने हो मिन्जुर ब्रेक लागोस् मलाई यस्तो मतलब भएन होइन आफ्नो हात आफूले खेलाउनु पर्ने हुन्छ कुरा हो फेरि हामी यताबाट गरेर बाटो पक्रिन्छौँ होइन अन्त रोडै अब नजाने आज जङ्गल भएको हुन्छ यो आउँदो शैली ए त्यो फिल्ड हेर्नु सक्छ कुरा होइन टक्कै फुटबल भइरहेको छ होइन आम्मा उत्र त यहाँबाट विली हानौँ टक्कै हेर्न सक्छु होइन आम्मा लङ जाने रहेछ नि त कुरा यसमा चिप्लिनु त हल्का चिप्लिन्छ रहेछ होइन सर्ट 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 दम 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 झन्नै सपल्टे एउटा हो भाइको बाबाल गयो नि फेरि यो पनि यो सरकारी हस्पिटलले कुरा होइन हामीले सरकारी हस्पिटल पछाडि कडाओ उच्च गर्न सक्नुहुन्छ कडा होइन यो बाटो फेरि अब अर्कै बाटो निक्लिन्छ नि होइन अर्को अर्को ब्लगरमा होइन अब त हामीले अब त्यत्तिकै रात परिसकेको थियो नि त्यही भएर हामी अलिकति त्यस्तो मुड पनि चलिरहेको थियो नि होइन अलिकति भाइसँग निक्लेर भइरहेको थियो होइन हुनुपर्छ होइन हामी सक्छ भइयो कुन बाटो पाउनु खिलाएको छोरीको बाटो आइसक्नु
أنا أشتغل في المدرسة.